कलाकारिता हावी हुनुपर्ने ठाउँमा व्यापार हावी भएको छ. विदेशीहरूले उहरूले तेरो सिनेमा राम्रो सिनेमा तँलाई कुन लाग्छ भन्दा म भन्न सक्दिनँ कि हो त्यो भन्न सक्ने सिनेमामा मैले काम गर्न पाउँ. नयाँ जेनेरेसनले अलिकति दाइलाई नसम्झे होला. मैले खोज्नुभन्दा पनि मलाई खोजिदियोस् भन्ने मेरो आग्रह. क्यारेक्टर जन्मेको छैन, क्यारेक्टर जन्माउँदै हुनुहुन्छ, त्यो जन्मेपछि म अवश्य त्यसमा हुन्छु. पछि गर्न पाए भने यस्तो रोल चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ दाइ, कुनै ड्रिम छ? व्यापार र कला मिसिएको चिजमा अलिकति एबनर्मलिटी हुन्छ. अब मेरो लिदेऊ लिदेऊ इन्टरभ्यू लिदेऊ ऊ गरिदेऊ भन्ने मैले जान्ने कुरो भएन होइन. दाइ आराम हुनुहुन्छ? आराम. हिजो आज घरतिरै व्यस्त हुनुहुन्छ दाइ? घरैमा व्यस्त छु अहिले. सानो एउटा श्रीमतीजीले कटेज इन्डस्ट्री घरेलु उद्योग छ, म सहयोग गरिदिन्छु एज ए काम गर्ने भएर. त्यो भने कस्तो खालको व्यवसाय दाइ? मेरो युज एन्ड थ्रो पेपर्स प्लेटहरू बलहरू तिनीहरू बनाउँछ. यो भनेपछि आफ्नै पेसातिर त आबद्ध हुनुभएको त अलिक किन दाइ? अब यो पेसा व्यवसाय पेसा होइन, आफ्नै व्यवसाय गर्नुभयो. यो व्यवसाय म होइन, म चुप्प लागेर बस्नु नसक्ने. अहिले फुर्सद दिएका छन् साथीभाइहरूले, अनि फुर्सदको समयलाई त लगाएको हो. भनेपछि सिनेमा क्षेत्रमा अलिकति सक्रिय नभएको अवस्थामा यसलाई होइन, बेला बेला म यस्तो गरिरहन्छु. अनि न म फ्रेस पनि हुन्छु, अलि छुट्टी लिएर बसेपछि अनि फेरि आउँदाखेरि अर्कै स्वाद हुन्छ होइन. भनेपछि यो सिनेमा क्षेत्रमा ब्रेक लिनुभएको कति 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 जति वर्ष जति भयो त? मेरो 2-3 वर्ष जति भयो, के अरे 2-3 वर्ष भइसक्यो. खोजी कम भएको हो उहाँहरूको? होइन, खोजी तपाईँको उमेरले त्यसो गरेर अलिकति कम भयो त्यो पनि होइन, खोजी पनि छ. तर जुन सर्कलमा मैले काम गरेँ साथीभाइहरू पनि अलि आफआफ्नो घर व्यवसाय उतिर लागेका छन्. जस्तो युवराजीको पनि सिनेमा छैन होइन, हामीहरू गर्थ्यौँ पहिला. माहौल थियो, अशोकजी थियो, अब तुलसीजी अब त्यति बेलाकोमा छविजीले गरिराख्नु भएको छ. अरू अरू अलि हेरौँ त, पर्खमा छौँ. भनेपछि नयाँ जेनेरेसनले अलिकति दाइलाई नसम्झ्या होला? होइन, उहाँहरूलाई दाइ कनेक्सन नहुनुभएको? म कनेक्सनमा भन्दा पनि मैले खोज्नुभन्दा पनि मलाई खोजिदियोस् भन्ने मेरो आग्रह त्यो हो. र अर्को चिज के भनेदेखि उहाँहरूको उसमा म क्यारेक्टर जन्मेको छैन, क्यारेक्टर जन्माउँदै हुनुहुन्छ, त्यो जन्मेपछि म अवश्य त्यसमा हुन्छु. भनेपछि दाइलाई मिडियातिर पनि त्यसरी देखिरहेको हुँदिन हुँदैन दाइ किन खासमा चाहिँ? होइन, अब मेरो लिदेऊ लिदेऊ इन्टरभ्यू लिदेऊ ऊ गरिदेऊ भन्ने मैले जान्ने कुरो भएन होइन. उहाँहरू पनि म माथि उहाँहरूको आँखा अलिक परेको छैन, अझ गर्दै जाउँ अनि पर्छ कि त्यो हो. जस्तै कि पछिल्लो समयमा चाहिँ अब कमेडीको उहरू सिनेमाहरू अलिक ज्यादा बन्दैछ दाइ, अब हजुरको ब्याकग्राउन्ड त अब त्यो कमेडी सँगसँगै सबै कुरा भर्सटाइल छ, त्यसमा अलिकति आउने विचार छैन दाइ? एकताको त स्टेजमा पुरा कमेडी नै चल्थ्यो तपाईँको, त्यो अब उनी इस्यु नै बनाएर नाटकै उहाँहरूमा पनि फिट अलि भइसकेको छुइनँ म, किनभनेदेखि उहाँहरूको स्टाइलमा म आफूलाई परिवर्तन गर्न नसकेको हो कि उहाँले म माथि विश्वास नगरेको हो उहाँहरूले, त्यो पनि कुरा आउँछ. र अर्को खास भनेदेखि मेरै कमजोरी हो यो, मैले समय दिन पनि अहिले सकिरहेको छुइनँ त्यो हो. नभएदेखि त बोलाउनुहुन्छ, कहिले दिपाजीले बोलाउनुहुन्थ्यो, कहिले दीपकले यिनीहरूमा, तर त्यो टाइम जुन ट्रेडिसनल छ पहिलादेखिको एउटा समयको पाबन्दी छैन, त्यसमा चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ. अब गर्न मन लागेको चाहिँ तपाईँ प्रायः त पर्दामा निगेटिभ अब पोजिटिभ सबै पनि गर्नुभएको छ, अब चाहिँ गर्न पायो भने यस्तो रोल चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ दाइ, कुनै ड्रिम छ? ड्रिम त किन नहुनु, ड्रिम बिना त मान्छे नै हुँदैन होइन. ड्रिम छ यस्तो सिनेमा बनोस् जो नेपाली नेपाली भनेर मात्रै त्यो उसमा नारामा मात्रै नेपाली नभएर नेपाली नै होस्, सम्पूर्ण चिज नेपाली. ढाका टोपी दौरा सुरुवाल लगाउने बित्तिकै नेपाली हुँदैन होइन, प्यान्ट सर्ट लगाएर विदेशी भइँदैन होइन. एउटा कलाकारिता भएको नयाँ थट्स नयाँ ऊ त्यो प्रयोग गर्नु पऱ्यो. अब प्रयोग गर्ने प्रड्युसर जन्मेला नि त यी सिनेमाहरू बनाएर पैसा अलिक कमाइसक्यो, प्रयोग भनेर त त्यो पैसा लगाउनु पऱ्यो. त्यहाँ त्यो सानो स्टेजमा त अहिले गाह्रो छ भनेदेखि झन् सिनेमामा त गाह्रो छ. उहाँहरूले पैसा कमाइसकेपछि अलि
बेग्लै धाराको भनौँ, जुन चाहिँ बाहिर पनि अहिले जस्तो मलाई लाज लाग्छ विदेशीहरूले उहरूले तेरो सिनेमा राम्रो सिनेमा तँलाई कुन लाग्छ भन्दाखेरि म भन्न सक्दिनँ कि, हो त्यो भन्न सक्ने सिनेमामा मैले काम गर्न पाउँ, त्यही हो मेरो ऊ चाहिँ। भनेपछि अब त्यो त्यस्तो खालको सिनेमामा चाहिँ तपाईँलाई अफर गरोस् गरोस् भन्ने पोजिटिभ निगेटिभ के छ तपाईँलाई? अलिकति म चाहिँ एज अ कलाकार भएर तपाईँलाई पोजिटिभ तपाईँको त्यो पात्रहरूलाई तपाईँलाई ज्यादा मनपर्छ कि निगेटिभ पात्रहरू तपाईँलाई ज्यादा मनपर्छ अहिले त्यो सिनेमा पहिलाको सिनेमाहरूमा? होइन, पोजिटिभ नेगेटिभ भन्दा पनि पर्फर्मेन्सको कुरा आयो, आफूले प्रकट त्यो स्टोरी समष्टि रूपमा सारा स्टोरी पढिसकेपछि कुन चाहिँ प्रभाव गर्छ र त्यो कुन चाहिँमा एक्ज्याक्ट देखियो, पर्फेक्ट देखियो, त्यो चाहिँ मनपर्छ मलाई। पोजिटिभ नेगेटिभ ऊ सानो रोल ठुलो रोलसँग सम्बन्ध भएन, मैले आफ्नो यो जति ऊ छ कलाकारिता छ देखाउन पाऊँ, एक सिनमा पनि देखाउन सक्छ मान्छेले, एउटा सिन छ भनेदेखि त्यसमा पनि बिगिनिङ हुन्छ, क्लाइमेक्स हुन्छ, प्रि क्लाइमेक्स हुन्छ, बिगिनिङ पनि हुन्छ, एउटै सिनमा त्यो गर्न सकिन्छ। त्यसको निम्ति डाइरेक्टर पनि हुनु पऱ्यो, स्क्रिप्ट पनि हुनु पऱ्यो, होइन, अब अहिले छैन भन्न खोजेको होइन, अझ पर्फेक्ट हुनु पऱ्यो, जो चाहिँ के भन्छ अरूलाई भन्न सकौँ यो फिल्म हेर्न त मेरो, अहिले मैले मेरो फिल्म हेर भनेदेखि कि कमेडी हँसाएको कि भडङ भुडुङ गरेको त्यो होइन, सब्जेक्ट पनि त्यो हुनु पऱ्यो। त्यस्तो बेला त्यो समयमा त्यस्तै भन्थ्यो नि सिनेमा कन्टेन्ट भन्दा पनि ज्यादा अलिकति राख्ने त्यो के भन्दा यो व्यापार र कला मिसिएको चिजमा अलिकति एबनर्मलिटी हुन्छ, होइन, व्यापार पनि छ यसमा कलाकारिता पनि छ, अनि कलाकारिता हावी हुनुपर्ने ठाउँमा व्यापार हावी भएको छ कि, त्यो व्यापार अलिकति हावी नहोस्, कलाकारिता हावी भएपछि व्यापार आफै हुन्छ भनेर त्यो कन्सेप्ट भयो भनेदेखि राम्रो हुन्छ। ओके, भनेपछि दाइ अब घरमै व्यस्त भएन, दिने प्रायः बाहिर निस्किनुहुन्न तपाईँ? म 10% बाहिर निक्लिन्छु, 90% घरमा हुन्छु, यही सानोतिनो यताउता घरको उहरू गर्छु, सानो त्यही श्रीमतीजीले चलाउनु भएको छ उसलाई सहयोग गर्छु, टेक्निसियन मैले राखेको छैन, म आफै टेक्निसियन छु, अनि म हेरिदिन्छु, म भएन भने झन्डै बन्द हुन्छ, त्यो गरिरहेको छु, अनि त्यसैले टाइम मिलाउन पनि एउटा सानो कुलो खनेको छु, खरेबाट पर बसेर हेरिरहेको छु, अब फिल्मलाई म खरे भन्छु, उर लिएर आउँछ अनि त्यहाँबाट फेरि सुक्खा हुन्छ त्यो, अनि मेरो चाहिँ एउटा कुलो जस्तो तुर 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 भए पनि पानी आइरहने गरिरहेको छु। दाइ सिनेमामा फेरि हामीले चाँडै देख्न पाऊँ, हजुर हजुरलाई धेरै धेरै शुभकामना छ यो समयमा पनि हामीलाई समय दिनुभयो, हजुर धेरै धेरै धन्यवाद। ल, खुसी लाग्यो मलाई पनि, कलाकारिता हावी हुनुपर्ने ठाउँमा व्यापार हावी भएको छ, विदेशीहरूले उहरूले तेरो सिनेमा राम्रो सिनेमा तँलाई कुन लाग्छ भन्दा म भन्न सक्दिनँ कि, हो त्यो भन्न सक्ने सिनेमामा मैले काम गर्न पाऊँ। नयाँ जेनेरेसनले अलिकति दाइलाई नसम्झे होला, मैले खोज्नुभन्दा पनि मलाई खोजिदियोस् भन्ने मेरो आग्रह, क्यारेक्टर जन्मेको छैन, क्यारेक्टर जन्माउँदै हुनुहुन्छ, त्यो जन्मेपछि म अवश्य त्यसमा हुन्छु। पछि गर्न पाएँ भने यस्तो रोल चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ, कुनै ड्रिम छ? व्यापार र कला मिसिएको चिजमा अलिकति एबनर्मलिटी हुन्छ, अब मेरो लिदेऊ लिदेऊ इन्टरभ्यू लिदेऊ ऊ गरिदेऊ भन्ने मैले जान्ने कुरो भएन, होइन, कलाकारिता हावी हुनुपर्ने ठाउँमा व्यापार हावी भएको छ, विदेशीहरूले उहरूले तेरो सिनेमा राम्रो सिनेमा तँलाई कुन लाग्छ भन्दा म भन्न सक्दिनँ कि, हो त्यो भन्न सक्ने सिनेमामा मैले काम गर्न पाऊँ। नयाँ जेनेरेसनले अलिकति दाइलाई नसम्झे होला, मैले खोज्नुभन्दा पनि मलाई खोजिदियोस् भन्ने मेरो आग्रह, क्यारेक्टर जन्मेको छैन, क्यारेक्टर जन्माउँदै हुनुहुन्छ, त्यो जन्मेपछि म अवश्य त्यसमा हुन्छु। पछि गर्न पाएँ भने यस्तो रोल चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ, कुनै ड्रिम छ? व्यापार र कला मिसिएको चिजमा अलिकति एबनर्मलिटी हुन्छ, अब मेरो लिदेऊ लिदेऊ इन्टरभ्यू लिदेऊ ऊ गरिदेऊ भन्ने मैले जान्ने कुरो भएन, होइन, कलाकारिता हावी हुनुपर्ने ठाउँमा व्यापार हावी भएको छ, विदेशीहरूले उहरूले तेरो सिनेमा राम्रो सिनेमा तँलाई कुन लाग्छ भन्दा म भन्न सक्दिनँ कि, हो त्यो भन्न सक्ने सिनेमामा मैले काम गर्न पाऊँ। नयाँ जेनेरेसनले अलिकति दाइलाई नसम्झे होला, मैले खोज्नुभन्दा पनि मलाई खोजिदियोस् भन्ने मेरो आग्रह, क्यारेक्टर जन्मेको छैन, क्यारेक्टर जन्माउँदै हुनुहुन्छ, त्यो जन्मेपछि म अवश्य त्यसमा हुन्छु। पछि गर्न पाएँ भने यस्तो रोल चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ, कुनै ड्रिम छ? व्यापार र कला मिसिएको चिजमा अलिकति एबनर्मलिटी हुन्छ, अब मेरो लिदेऊ लिदेऊ इन्टरभ्यू लिदेऊ ऊ गरिदेऊ भन्ने मैले जान्ने कुरो भएन, होइन, कलाकारिता
हावी हुनुपर्ने ठाउँमा व्यापार हावी भएको छ. विदेशीहरूले उहरूले तेरो सिनेमा राम्रो सिनेमा तँलाई कुन लाग्छ भन्दा म भन्न सक्दिनँ कि हो त्यो भन्न सक्ने सिनेमामा मैले काम गर्न पाउँ. नयाँ जेनेरेसनले अलिकति दाइलाई नसम्झे होला. मैले खोज्नुभन्दा पनि मलाई खोजिदियोस् भन्ने मेरो आग्रह. क्यारेक्टर जन्मेको छैन, क्यारेक्टर जन्माउँदै हुनुहुन्छ, त्यो जन्मेपछि म अवश्य त्यसमा हुन्छु. पछि गर्न पाए भने यस्तो रोल चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ दाइ, कुनै ड्रिम छ? व्यापार र कला मिसिएको चिजमा अलिकति एबनर्मलिटी हुन्छ. अब मेरो लिदेऊ लिदेऊ इन्टरभ्यू लिदेऊ ऊ गरिदेऊ भन्ने मैले जान्ने कुरो भएन होइन.